पराशाको पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू प्रश्न नम्बर एक शिक्षा ऐन दुई हजार अठाइस पाँचौँ वर्ष कहिले लागू भएको हो यसको सही उत्तर ख दुई हजार बत्तिस छ महिना बिस गते त्यसै गरी शिक्षा ऐन दुई हजार अठाइस पहिलो वर्ष दुई हजार अठाइस सात महिना पन्ध्र गते दुई जिल्लामा त्यसै गरी दोस्रो वर्ष दुई हजार उन्तिस छ महिना पन्ध्र गते तेह्र जिल्लामा तेस्रो वर्ष दुई हजार तिस सात महिना एक गते सोह्र जिल्ला त्यसै गरी चौथो वर्षमा दुई हजार एकतिस छ महिना एक्काइस गते बिस जिल्ला र पाँचौँ वर्ष चाहिँ दुई हजार बत्तिस छब्बिस गते चौबिस जिल्लामा लागु भएको थियो अध्ययन विधा पाउनका लागि कति वर्ष अस्थायी अस सेवा गरेको हुनुपर्छ यसको सही सहित्तर घ पाँच वर्ष त्यसै गरी असाधारण विधा पाउनका लागि पनि पाँच वर्ष स्थायी सेवा गरेको हुनुपर्छ शिक्षक पर्न उम्मेद्वार हुन कति वर्ष पुरा नभएको हुनुपर्छ वर्तमान संविधान अनुसार राष्ट्रको परिभाषा सम्बन्धी कुन कुरा सही हो यसको सही उत्तर घ माथिको सबै नेपाल सरकार मन्त्री परिषदको बैठकले विक्रमसम्म दुई हजार अठसठी जेडी एघार गते विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेकोमा सोको कार्यान्वयनका लागि शिक्षा मन्त्रालयले कहिले विद्यालय शान्ति क्षेत्र ढाँचा र कार्यन्वयन निर्देशिका स्वीकृत गरेको हो यसको सही उत्तर ख असार शिक्षकको पेसागत प्रारू दुई हजार बहत्तर अनुसार सञ्चालन भएका शिक्षकको पेसागत तालिमको पहिलो चरणको दोस्रो खण्डमा गरिने अभ्यास कार्य अन्तर्गत कतिवटा पाठ्योजना निर्माण गर्नुपर्छ यसको सही उत्तर ख पन्ध्रवटा नेपालभरका भरका विद्यालयहरूमा नेपाली भाषा पढाउनु पर्ने व्यवस्था कहिलेदेखि भएको हो यसको सही उत्तर क विक्रमसम्म दुई हजार चौध सालदेखिसम्म दुई हजार पन्ध्रदेखि नेपाली भाषाले राष्ट्र भाषाको रूपमा वैधानिक मान्यता पाएको हो विद्यालय क्षेत्र विकास योजना अवधिभर आधारभूत तहका कतिजना प्रहरू तालिम प्राप्त हुने अपेक्षा गरेको छ यसको सही उत्तर ग दस हजार त्यसै गरी माध्यमिक तहको प्रहर चार हजार तालिम प्राप्त हुने अपेक्षा गरेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा जम्मा कति सदस्य रहने व्यवस्था छ यसको सही उत्तर तर्क नौवटा नौजना नौ शिक्षाको इस्तिहार उन्नाइस सय छ्यानब्बे अनुसार तहगत रूपमा विद्यालयको संरचना कस्तो थियो सहयोग तर्ख तिन प्लस चार प्लस तिन नेपालका शिक्षाका राष्ट्रिय उद्देश्यलाई कहिले एघारवटा बनाइएको हो यसको सही उत्तर क दुई हजार त्रिसठी सालमा त्यसै गरी हाल चाहिँ बाह्रवटा राष्ट्रिय उद्देश्यहरू कार्यान्वयन रहेका छन् पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका दुई हजार छु साल नमुना पाठ्य पुस्तक मूल्याङ्कन गरी न्यूनतम कति प्रतिशत अङ्क प्राप्त गर्ने पुस्तक मध्येबाट उच्च अङ्कका आधारमा निर्धारित सङ्ख्यामा केन्द्रले पाठ्य पुस्तकका रूपमा स्वीकृति दिने नियम छ यसको सही उत्तर क सत्तरी प्रतिशत सबैका लागि शिक्षा कार्यक्रम दुई हजार चारदेखि दुई हजार नौले गुणस्तर सम्बन्धी उल्लेख गरेको पक्ष कुन हो तो सही उत्तर घ माथिको सबै विद्यालय क्षेत्र विकास योजनाले कतिजना शिक्षा व्यवस्थापकहरू तालिम प्राप्त हुने अपेक्षा लिएको छ सही उत्तर पाँच सय सरकार र युनेस्को बिच सञ्चार तथा समन्वय बनाउन नेपालमा स्थापित संस्था कुन हो सही उत्तर ग युनेस्को निम्ति नेपाल राष्ट्रिय आयोग माथिल्लो जातको केटा र तल्लो जातको केटी बिचको विवाहलाई के भनिन्छ यसको सही उत्तर क अनुलोम त्यसै गरी मथिल्लो जातको केटी र तल्लो जातको केटाको बिचमा हुने विवाहलाई चाहिँ प्रतिलोम भनिन्छ सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन दुई हजार अठारले दिएको सिफारिस कुन हो यसको सही उत्तर घ माथिको सबै पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका दुई हजार छ्यासार विद्यालय पाठ्य पुस्तकका आधारमा भनेका सर्वेदृश्य र डिजिटल सामग्रीको मूल्याङ्कन र स्वीकृतिका लागि प्रति सामग्री कति हजार रुपियाँ राजस्व बुझाए अनलाइन वा विद्युतीय प्रति आवश्यक भए लिङ्क समेत उल्लेख गरी प्रयोग विधि उल्लेख गरी केन्द्रमा पेस गर्नुपर्ने हुन्छ सही उत्तर पाँच हजार मानवाधिकारको विश्वव्यापी घोषणा उन्नाइस सय अठचालिसले शिक्षा सम्बन्धी उल्लेख गरेको अधिकार कुन हो सही उत्तर ग आधारभूत तथा प्राथमिक शिक्षालाई अधिकारको रूपमा स्थापित गरिनुपर्ने प्रशासनिक व्यवस्थापन सिद्धान्तको प्रतिवादक हेनरी कोयोले व्यवस्थापनका कतिवटा कार्यहरू उल्लेख गरेका छन् सही उत्तर जसै हुँचवटा योजना सङ्गठन आदेश समन्वय र नियन्त्रण पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका दुई हजार छत्तर अनुसार पाठ्य सामग्री व्यवस्थापन तथा मूल्याङ्कन समितिमा कतिजना सदस्यहरू हुन्छन् यसको सही उत्तर ख सहयोग नेपालमा आठ हजार भन्दा अग्ला हिमा हिम शिखरहरू कतिवटा रहेका छन् यसको सही उत्तर ख आठ हजार आठवटा शिक्षाका लक्ष्यहरू हासिल पुरा गर्न विद्यालयले गर्ने सम्पूर्ण क्रियाकलापहरू पाठ्यक्रममा समावेश गरिएका हुन्छन् यो भनाइ कुन पाठ्यक्रमविदको हो यसको सही उत्तर क खुनरो शिक्षामा सूचना तथा सञ्चार प्रविधि भनेको के हो यसको सही उत्तर सहुत्तर शिक्षा सिकाइ माध्यमको रूपमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने विद्यालय क्षेत्र विकास योजनाले विद्यार्थीहरूलाई सूचना तथा सञ्चार प्रविधिको ज्ञान र यसको उपयोगको सिप प्रदान गर्न लिएको तिन लक्ष्यमा कुन पर्दैन यसको सही उत्तर घ शिक्षामा पहुँच बढाउने नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो यसको सही उत्तर घ स्वयम्भुनाथ प्रत्येक विषयमा छानिएका पाठ्य पुस्तकहरू तिन वर्षसम्म लागू हुनुपर्छ भनी सुझाव दिने दस्तावेज कुन हो सही उत्तर सहयोगर्ख राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन दुई हजार अठार हाल प्रारम्भिक बाल विकासका शासकर्ताले मासिक तलब कति पाउने गर्दछन् सयुक्तर्क छ हजार झिन्जिया नाच कुन जातिमा प्रचलित छ सही उत्तर ख थारू कक्षा एकदेखि दुईसम्म चलेका विद्यालयलाई एकजना विद्यालय सहयोगीका लागि वार्षिक एकमुष्ट कति रकम अनुदान दिने गरिन्छ यसको सही उत्तर क बिस हजार त्यसै गरी एक कक्षादेखि तिन कक्षासम्म चलेका विद्यालयलाई चाहिँ एकजना विद्यालय सहयोगीका लागि मासिक चार हजारका दरले तेह्र महिनाको वार्षिक बान्न हजार रकम अनुदान दिन्छ राष्ट्रिय शिक्षा पद्धति योजना दुई हजार अठाइसले शिक्षक तालिम सम्बन्धमा दिएको सुझाव कुन हो सही उत्तर घ माथिको सबै नेपालको मूल कानुन अनुसार तलको मध्ये कुन कार्य गर्दा कानुन बमोजिम दण्डनीय हुँदैन सही उत्तर प्रत्येक बाल बाल विकास तथा सहभागी हक हुनेछ सा। महिला सहभागिता सम्बन्ध पछिल्लो अवधारणा कुन हो यसको सही उत्तर घ जेन्डर आइन डेभलपमेन्ट शिक्षक निर्देशिकामा सबैभन्दा बढी जोड दिएको पक्ष कुन हो सही उत्तर ख शिक्षण विधि क्रियाकलापको विकास सामग्रीको प्रयोग तरिका निर्माणात्मक मूल्याङ्कनको उद्देश्यमा कुन पर्दैन सही उत्तर घ शैक्षिक क्रियाकलापहरूको प्रभावकारिताको मूल्याङ्कन गर्नु गाउँ नगर शिक्षा योजना किन बनाइन्छ उत्तर घ माथिको सबै कक्षा एकदेखि पाँचसम्म चलेका विद्यालयमा एकजना विद्यालय सहयोगीका लागि मासिक कतिका दरले तेह्र महिना बराबरको पारिश्रमिक अनुदान दिने व्यवस्था छ यसको सही टर्का पैँतालिस सय त्यसै गरी कक्षा एकदेखि आठसम्म चलेको विद्यालयका एकजना विद्यालय सहयोगीलाई चाहिँ मासिक पचहत्तर सयका दरले तेह्र महिना बराबरको पारिश्रमिक अनुदान दिने व्यवस्था रहेको छ त्रिफलामा कुन कुन पहल पर्छन् यसको सही सहयोग टर्का हरोबरो अम्ला चण्डी पूजा कुन जातिमा प्रचलित छ यसको सही उत्तर टर्का राई कक्षा एकदेखि दस तथा एकदेखि बाह्रसम्म चलेका विद्यालयमा एकजना विद्यालय सहयोगीका लागि मासिक कतिका दरले तेह्र महिना बराबरको पारिश्रमिक अनुदान दिने व्यवस्था रहेको छ सही उत्तर पचहत्तर सय पाठ्यक्रम पाठ्य पुस्तक तथा निरीक्षण विकास निर्देश केन्द्रले निरीक्षण एकाइ परियोजना कहिले बनाएको हो यसको सही उत्तर क आवा दुई हजार छत्तिस सैतिसमा प्रयोग र प्रचलनका निरीक्षमाण गरी औपचारिक र अनौपचारिक तथा साधारण प्राविधिक एवं व्यावसायिक शिक्षाको योग्यता बिच समता र परागम्यताको प्रणाली स्थापित गर्न कानुन तथा संस्थागत व्यवस्था गर्ने कुरा कुन दस्तावेज उल्लेख छ राष्ट्रिय शिक्षा नीति दुई हजार छ्यातरमा पाठ्यक्रम तथा सा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका दुई हजार छ्यात अनुसार पाठ्य सामग्रीको स्वीकृति कति वर्षको लागि दिइन्छ यसको सही उत्तर सहयोगर्का बढीमा पाँच वर्ष एउटै नामले दुईतिर बग्ने नदीको नाम के ना हो यसको सही उत्तर सहयोगर्का राप्ती नेपालमा सर्वप्रथम जन्म जन्मसङ्ग्रह कहिले भएको थियो यसको सहयोगर्का दुई हजार सैतिस साल वैशाख बिस गते पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका दुई हजार छ्यातर अनुसार पाठ्य सामग्रीको छपाई स्पेसिफिकेसन तर्जुमा गरी मन्त्रालयमा सिफारिस गर्ने स्पेसिफिकेसन सिफारिस समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ यसको सही उत्तर राष्ट्रिय विज्ञान प्रविधि तथा नवपरिवर्तन नीति दुई हजार छ कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको हो यसको सही उत्तर दुई हजार छिहत्तर फाट छब्बिस गते राष्ट्रिय चिकित्सा शिक्षा आयोगको गठन कहिले भएको हो यसको सही उत्तर क दुई हजार पचहत्तर फागुन दस गते हाल प्रारम्भिक बाल विकास तथा पूर्व प्राथमिक शिक्षामा अध्ययन गर्ने प्रति विद्यार्थी वार्षिक कति रकम एकमुष्ट अनुदान दिने गरिएको छ यसको सही उत्तर ख पाँच सय भिडियो कस्तो लाग्यो मन परेमा लाइक गर्नु होला हालसम्म यस च्यानल सब्सक्राइब गर्नुभएको भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेलायकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउँछ